नमस्कार साथीहरू, बेयर सर्फिङ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस भिडियोमा मैले जग्गाको नामसारी सम्बन्धी साथै जग्गा नामसारीको लागि आवश्यक कागजात लाग्ने दस्तुरको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। यदि तपाईँ जग्गा नामसारीको लागि कुनै योजना बनाइराख्नु भएको छ भने तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुनेछ। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। साथै यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। सर्वप्रथम त कुरा गरौँ जग्गा नामसारी भनेको के त। एक व्यक्तिको नाउँमा दर्ता रहेको सम्पत्ति निजको मृत्युपछि वा जीवितै छँदै निजको हकवालाहरूमध्ये सबैभन्दा नजिकको हकवालाको नाउँमा हक हस्तान्तरण गर्ने प्रक्रियालाई हामी नामसारी भनेर बुझ्छौँ। यस्तै एक पुस्तादेखि अर्को पुस्ता हस्तान्तरणसँगै जग्गा जमिन पनि पुस्ताअनुसार नै हस्तान्तरण हुने गर्छ। यस सन्दर्भमा हकवाला भनेको को त, यसको कुरा गर्दा नामसारी प्रयोजनका लागि हकवाला भनेको सम्बन्धित मृतक जग्गाधनीको सात पुस्तासम्मको सबैभन्दा नजिकको अंशियार हो, साथै सात पुस्ता नागेको टाढाको नातदार हकवाला हुन्छ। तर यस सन्दर्भमा अपुताली पाउने हकवालाको क्रम मुलुकी देवानी संहिता 2074 दफा 239 उपदफा 1 बमोजिम हुनेछ। साथै जग्गा नामसारीको लागि आवश्यक कागजात संलग्न गरी रितपूर्वकको निवेदन हामीले मालपोत कार्यालयमा दिन सक्छौँ र आवश्यक प्रक्रियागत कार्यहरू पुरा गरेपछि हामी जग्गा नामसारी कार्य सम्पन्न गर्न सक्छौँ। अब कुरा गरौँ जग्गा नामसारीको लागि दरखास्त साथ निवेदन साथ संलग्न राख्नुपर्ने कागजातहरू के हुन्छ। यस सन्दर्भमा आवश्यक पर्ने कागजातमा सर्वप्रथम मृत्यु भएको व्यक्तिबाट जग्गा नामसारी गर्दै हुनुहुन्छ भने तपाईँले छुटाउने नहुने भनेको मृतकको नाममा नामको सक्कल जग्गाधनी दर्ता प्रमाण पूर्जा चाहियो। त्यसै गरी चालु आर्थिक वर्षको मालपोत तिरेको रसिद सक्कल रसिद चाहियो। तपाईँले जुन वर्षमा जग्गा नामसारी गर्दै हुनुहुन्छ सो वर्षको तिरो तिरेको सक्कल रसिद तपाईँले निवेदन साथ संलग्न गर्नुपर्ने हुन्छ। त्यस्तै हकवालाको नागरिकताको प्रमाणपत्र प्रतिलिपि वा नाबालक भए जन्म दर्ता प्रमाणपत्र र बाबु भए बाबुको र नभए आमाको नागरिकताको प्रमाणपत्र प्रतिलिपि निवेदन साथ संलग्न गर्नुपर्नेछ। त्यस्तै नाता प्रमाणपत्रको प्रतिलिपि आवश्यक पर्छ। जो व्यक्तिको नाउँमा हक हस्तान्तरण हुँदैछ नामसारी हुँदैछ सो व्यक्तिको नाता प्रमाणपत्रको प्रतिलिपि चाहियो। त्यस्तै मृत्यु दर्ताको प्रमाणपत्र आवश्यक पर्छ। साथै मृतकको स्थायी बसोबास भएको गाउँपालिकाको वडाबाट हकवाला विषयमा फोटो समेत राखी गरिदिएको किटानी नामसारी सिफारिस पत्र पनि आवश्यक पर्दछ। त्यस्तै सम्बन्धित स्थानीय तहको वडा अध्यक्षको रोहबरमा हकवाला खुल्ने गरी गरिएको प्रमाणित सरजमिन मुचिल्का साथै अन्य सम्बन्धित प्रमाणपत्रहरू तपाईँहरूले निवेदन साथ पेस गर्नुपर्नेछ। यस्तै अब कुरा गरौँ नामसारी गर्दा के कति दस्तुर लाग्छ त भन्दा मुलुकी देवानी संहिता 2074 दफा 297 2 बमजिम ₹100 नामसारी दस्तुर लाग्नेछ। तर जग्गाको दर्तावाला मृत्यु भएको 35 दिनभित्र नामसारीका लागि निवेदन दिएको खण्डमा उल्लेखित ₹100 दस्तुर पनि लाग्ने छैन। साथै तपाईँहरूले 35 दिनभन्दा अगाडि नै मृत्यु भएको 35 दिनभन्दा अगाडि नै तपाईँले नामसारीको लागि प्रक्रिया सुरु गर्नुभयो भने तपाईँहरूलाई दस्तुर लाग्ने छैन। र यस्तै अन्य सेवा शुल्कको कुरा गर्दा प्रदेश आर्थिक ऐन बमोजिम गाउँपालिका नगरपालिका उपमहानगरपालिका महानगरपालिकाको फरक फरक नियमअनुसार दस्तुर लाग्नेछ।